नक्कली भुटानी शरणार्थी प्रकरण का दोषी सहित सतह में देखिएका सबै खाले भ्रष्टाचार को निर्मम छानबीन करी दोषी पहचान करी कारवाही को दायरा में ल्याउन माग राख्ते इटारी में रिले अनसन शुरू हुने भएको छ। नेकपा एकीकृत समाजवादी कोशी प्रदेश को मोर्चा संगठन ने भोलिबाट इटारी में भ्रष्टाचार विरुद्ध रिले अनसन शुरू करने पत्रकार सम्मेलन करी जानकारी कराएको हो। रिले अनसन संचालन करने विषय में जानकारी कराने उद्देश्य आयोजना गरिएको पत्रकार सम्मेलनमा यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सुशासन कायम गर्न आर्थिक संकटको अन्त्य गर्न र जनताको निराशालाई आशा र विश्वासमा परिणत गरोस् भनेर दबाब सिर्जना गर्न रिले अनसन गर्न लागेको नेकपा एकीकृत समाजवादीका कोशी प्रदेश मोर्चा संगठन इन्चार्ज केशव कुमार विष्टले जानकारी गराए। माथि अहिले चलिरहेको भ्रष्टाचारका जुन छानी छ त्यो कसरी टुङ्गिन्छ, त्यो कारवाही कसरी दबाई पर्छ र त्यो सँगसँगै अरू भ्रष्टाचारका काण्डहरू कसरी अगाडि आउँछ भन्ने कुरामा यसको चाहिँ अवधि विधान हुन्छ। यो अहिले हामीले गरिरहेको अनिश्चितकालीन रिलियन्सन चाहिँ चार पाँच दिनभित्र पनि टुङ्गिन सक्छ अथवा यो महिनादिन पनि जान सक्छ। फेरि यो अहिले जुन बाह्र बाह्र घन्टाको एउटा समूहले बाह्र घन्टाको जुन सिट छ यो बाह्र घन्टी अनसन चाहिँ भोलि चौबिस घन्टै पनि सक्छ। यसको प्रकृति चाहिँ अझै योभन्दा कडा अलि सशक्त बनाउँदै जान पनि सकिन्छ। एउटै समूहले छत्तिस घन्टा पछि पनि गर्न सकिन्छ र आवश्यक पऱ्यो भने आमरण अनसनमा पनि यो पर्छ। पत्रकार सम्मेलनमा वितरित प्रेस विज्ञप्तिमा देश अहिले चरम आर्थिक संकटमा छ र यो आर्थिक संकटले प्रत्येक नेपालीको जनजीवनलाई आक्रान्त बनाएको छ। जनतामा निराशा चुलिएको छ। सरकार र सरकारी संयन्त्रमाथि विश्वासको संकट छ। सिङ्गो समाज नै खलबलिएको अवस्थामा छ। यो तरल अवस्थाको फाइदा लिँदै विभिन्न खाले अराजक उश्रृङ्खल सामाजिक सद्भाव बिगार्ने गणतन्त्र र संविधानमाथि नै प्रहार गर्ने तत्त्वहरूको मनोबल बढ्दै गइरहेको छ भनिएको छ।